यो भारत को एउटा प्रांत बनाउनलाई भारत को प्रांत बनाउनलाई बारबुदी में सही गरेर आइ सके भाइ यो यो नेपालको प्रधानमंत्री उनीहरुको लागि एउटा मुख्यमंत्री पनि होइन एउटा तपाईको दरबार यो चाहिँ भन्छ नि एउटा पाले त्यो ढोकामा बस्ने पाले बस्छ नि त्यो एउटा त्यो स्वर उनले चाहिँ तपाईको गरेको छ विभिन्न प्रलोभन मारिसकेको छ तपाईलाई प्रधानमंत्री बनाइदिएर तपाईलाई भारतमा सैन्य तालिम दिएर नेपाली लिएर गएर एउटा पुष्कमल दाहालले प्रचण्ड बनाइदिएर बाबुराम भट्टराईलाई के ध्वज लाल ध्वज बनाइदिएर कसैलाई तपाईको चाहिँ बादल बनाइदिए कसले त्यो इन्डियाले गराइदिए हैन कांग्रेस बनाइदिए उसैले हो तपाईको माओवादी बनाइदिए उसैले हो राजदूत बनाइदिए उसैले हो त अब दुई तिर तीन तिर चुनाव आने नेता प्रधानमंत्री बनाइदिए उसैले हो भन्दाखेरि अब यो त बाह्र बुदे पछिको हामीले ब्याज तिरेर आछ नेपालले त्यस्तो अवस्थामा राजा महेन्द्रले सदस्यता लिएर सिक्किम हुनबाट बोटा बचाएर इन्डियन आर्मीलाई तपाईको चाहिँ यहाँबाट खेदेर गर्ने राजालाई अहिले यी भातमाराहरू गुनकाडाहरू यिनीहरू जसले अहिले पनि उतिखेर भारतले सिक्किम बनाउँछ अहिले पनि हामीले नेपाललाई सिक्किम बनाउँदै छ यिनीहरू किन चाइनाले चाहिँ यो चाहिँ अहिले चाइनाको सी बिजिङ पोलिसी भएर यो बन्द सत्र गरेर चाइनाको तपाईँको चाहिँ नेता लिएर आएर अस्ति चाहिँ यो केपी ओली लगायतले त बन्द सत्र गरे होइन र त्यो सिपिजीले किन भारतसँग चाहिँ तपाईँको सहमति गर्यो यो त वास्तवमा यो चाहिँ यो बाटो कुन महत्त्वको थियो भन्नुहुन्छ भन्दाखेरि मोदी र सिपिजिङ बिचमा एउटा सहमतिमा बनाएको व्यापारिक करिडोरमा यो मोदीले नै गर्नु पर्थ्यो र भन्दाखेरि एउटा बन्दुकको तपाईँको शक्ति यो चिनलाई पनि देखाइएको हो यो त्यस्ता बोल्नेहरूले मैले तपाईँलाई भन्छु यहाँ नेपाल आयो भने घर घरमा ल्याएर राष्ट्रघाती काम गर्नेहरूलाई यो भारतीय जर्नी रिटायर्ड जर्नीहरूलाई यस्तो गरेका छन् सेना प्रहरी तपाईँको प्रशासनका बुबुहरू कहाँ गए यहाँका चाहिँ विज्ञ प्राज्ञ प्रोफेसर डाक्टर लेख्ने कहाँ गए झोलेहरू अहिले यो चाहिँ यो यो तपाईँको कुतियाहरूको बाह्रबुदीको मालिक भारत भयो त्यो बाह्रबुदीको कुतियाहरूको चाहिँ राजमा हामी चाहिँ चुतिया भएर बसिरहेको छौँ यति नै कुरा पाकिस्तान किन बोल्ने भयो सेनाले गर्दा अहिले इन्डिया किन तपाईँको त्यो यो हाम्रो नेपाली भूमि चाहिँ खान सक्यो सेनाले गर्दा ट्रम्प किन बलियो छ सेनाले गर्दा ब्रिटिस किन बलियो छ सेनाले चाहिँ नै हरेक देशमा सेना भनेको के हो एउटा स्थायी सरकार हो बाह्र बुदेको चाहिँ मालिक ऊ छौ त यिनीहरूले त यहाँ चाहिँ कमाइ खाए कुत्याहरू यिनीहरू यसका त्यो डिप्लोमेटिक नोट हेर्नुहोस् त यहाँ ओह मोदीले त्यो टोइलेट पेपर जस्तो फ्यालिदिइरहेको छ कुनै पनि हेर्दै रहेछ आफू खुसी हेर्नुहोस् त नक्सा जारी गर्यो अब जमिन खाइदियो अब त अब केही दिँदैन उसले अब हरेक तपाईँको सीमामा ढालिरहेछन् इन्डियनले नेपाली कुटिरहेछन् यस्ता नोट त हेर्नुहोस् त्यो मोदीले आची पुछेर फाल्दिन्छ यिनीहरूको नोट एमालेका भनौँ त मैले भने एउटा प्रोफेसर भइसकेको परराष्ट्र मन्त्री भइसकेको अहिले राजदूत भइरहेको मान्छेले यस्तो कुरा बोल्छन् भन्दाखेरि यीहरू यी अर्काका भतुवाहरू ल प्रमाण दिउन् हामी कहाँ गएर हामी यो कुरा दिन सक्छौँ यी कुत्याहरू भन्छु मैले बाह्र बुदेको कुत्याहरूले अहिले जे भने नि हुन्छ हुँदाहुँदै प्रोफेसरले पनि अर्काले भने अहिले भन्न थालिसके यी कुत्याहरू भन्दा यी सबै यो फटा काम हुन् यी अहिलेका यी यिनीहरू यो राष्ट्रघातीहरू जो देश बेचेका छन् राजा महेन्द्रको खुट्टामा ढोक्न पनि यिनीहरूलाई पाप लाग्नेछ हेर्नुहोस् कसैले भन्नु पर्दैन राष्ट्रवादीलाई राष्ट्रवादी भन्नलाई लाज मान्न पर्दैन हेर्नुहोस् तपाईँको संविधानमा देशको नक्सा छैन के त हाम्रा खुकुरीमा अहिले तपाईँको चाहिँ के गए त मरे त हाम्रो खुकुरी मरे के भोलि यो देशमा यस्तै यही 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 तपाईँको कुतियाहरू मात्रै बाँचिरहेछ सधैँभरि ल त्यो अहिले किन मिच्यो भन्ने कुरामा शेरबार देउबा यो प्रधानमन्त्री ओली लगायत माकुनेलाई घेरेर राख्नुहोस् त यहाँ पाटा फर्कनुहोस् त सिङ्गो पान लगाएर सोध्नुहोस् त किन माकली सन्धि भयो त्यहाँ समाजको आवाज.com को विशेष कुराकानीमा आज हामीसँग हुनुहुन्छ नेपाली सेनाका जनरल राष्ट्रवादी व्यक्तित्व डाक्टर प्रेमसिंह बस्नेत यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ यो समाजको आवाज .com मार्फत सबैलाई मेरो नमस्कार छ र पहिला म के भन्छु भन्दाखेरि यो समाजको आवाज .com टेलिभिजनले नेपालको इतिहास संस्कार संस्कृतिलाई समेटेर जुन प्रसार गरिरहेछ तपाईँ आम नेपाली स्वदेश विदेशमा बस्नेहरूले यो मनन गरिदिनुहोस् यो टेलिभिजनको एउटा ठुलो एउटा यो राष्ट्रको लागि योगदान भन्ने मैले ठानेको छु तपाईँहरू यो टेलिभिजनलाई धन्यवाद हजुर डाक्टर साहब आराम हुनुहुन्छ एकदम ठिक छु देशको राजनीतिदेखि लिएर हरेक क्षेत्रमा विवादै विवाद आइरहेको छ अहिले लिम्पिया धुरा बारम्बार विवादमा आइरहेको छ
खाली यो चाहिँ कहिले नेपालको हो कहिले इन्डियाको हो भनेर विवादमाथि विवाद थपिरहेको स्थिति छ. किन यो डाँडालाई यो चाहिँ एउटा टापुलाईमा यस्तो विवाद किन यस्तो सिर्जन भइरहेको छ डाक्टर साहब? धन्यवाद. अब यो विवाद आउने चाहिँ एउटा ठुलो देशले सानो देशमाथिको जुन एउटा यो हमला हो हजुर होइन. यो हमला धेरै किसिमबाट हुन्छ. यो हमला गर्यो हामीलाई चाहिँ भारतले यो चाहिँ पक्कै यो हाम्रो भूगोल लुटेपछि यो हमला हुन्छ. तपाईँलाई यो विषयमा म अहिले पछि आउँछु. र यो किन महत्त्व थियो भन्दाखेरि जहिले पनि यो तिब्बत र चिन पेकिङ चाहिँ पर्व पूर्वकालदेखि आजको दिनसम्म पनि यो व्यापार गर्ने यो युरोपहरूलाई युरोपियनलाई अरबियनहरूलाई सब पहिला तपाईँको चाहिँ एउटा महत्त्वपूर्ण स्थान हो. अहिले पनि हो र पहिला पनि हो. यो पहिला यो सिल्क रोड भन्ने बन्यो. अब यो खाडीका चाहिँ यो साउदी अरेबियाका सेठहरू ठुल्ठुलो तपाईँको चाहिँ यो केमलहरू यो चाहिँ उँटहरू लिएर तिनीहरू व्यापार गर्न आउने युरोपको मान्छेहरू आउने. अब संसारको मान्छेहरू चिन पुग्ने टिबेट पुग्ने उनीहरूको मनसाय थियो. र यही प्रक्रियामा यो ब्रिटिसले पनि हेर्नुहोस् नेपाललाई हमला गर्न किन खोजेको थियो भन्दा ऊ सबैभन्दा पहिला यो केरुङ र कुतीबाट तिब्बत जान चाहन्थ्यो जुन काठमाडौँबाट जानिन्छ. एउटा नुवाकोट केरुङ हुँदै के अरे त्रिशुली हुँदै जान्छ केरुङ. अर्को यो सिन्धुपाल्चोकबाट यो तातोपानी हुँदै खासा हुँदै जान्छ. यो दुईवटा बाटो यो भयो. यहाँबाट आउन सकेन उसले. त्यसपछि कहाँबाट जान खोज्यो भन्दा पूर्वमा यो सिक्किमको नाथुला पासबाट जान खोज्यो. त्यहाँ पनि नेपालले रोक्यो. ऊ कहाँ जान चाहन्थ्यो? टिबेट जान चाहन्थ्यो. र त्यसपछि उसले कहाँबाट जान खोज्यो भन्दा यही यो अहिलेको कालापानी लिम्पिया धुरा इलाकाबाट ऊ त्यहाँबाट छिर्न खोज्यो. त्यहाँबाट त्यहाँ पनि नेपाली रोक्यो. भन्दाखेरि हेर्नुहोस् नेपाल अङ्ग्रेज युद्धमा हुनुमा यदि उसले यो तिनवटा मध्ये कुनै एउटा बाटो पाएको भए नेपालसँग सायद लडाइँ हुन्न थियो. 90% हुँदैन थियो. यही बाटोको लागि युद्ध भएको थियो भन्दा त्यो भूमि व्यापारिक दृष्टिकोणले एकदम नजिक अहिले पनि दिल्लीबाट सबैभन्दा नजिक जाने बाटो थियो. अब उतिखेर व्यापारको हिसाब किताबले महत्त्वपूर्ण थियो. त्यसपछि कहिले के भन्नुहुन्छ भन्दाखेरि नेपाल के अरे यो चिनको र भारतको लडाइँ हुँदाखेरि यो असाध्य महत्त्वपूर्ण स्थान रह्यो. त्यहाँ चाहिँ त्यो कारणले गर्दाखेरि भारतले त्यो त्यतिखेरदेखि राखेको त्यो चेकपोस्ट अहिलेसम्म त्यसपछि गएर कहिले के भन्नुहोस् भन्दाखेरि अमेरिकाले नेपालमा टिबेटियन खम्पाहरू ल्याएर यो मुस्ताङ इलाकाबाट मनाङ इलाकाबाट तिब्बतको जो चाइनाको तिब्बतमाथि चाहिँ यो हमला गर्ने सिलसिलामा पनि यिनीहरूले यो आउट जाउ गर्ने यो चोरी बाटो जोइनबाट हिँड्ने चोरी बाटो खम्पा भाग्ने चोरी बाटो यही तपाईँको लिम्पुया धुरा यही यो कालापानी यही स्थान थियो. र अब अहिले त पछि आएर झन् चाहिँ यो चिन र चाहिँ भारतको व्यापारको कुरा उठिसकेपछि त यो सन् 2015 तपाईँलाई थाहा छ विक्रम सम्बत अठार के अरे 2072 यो चिनको सिपी जिङ र मोदीले यो स्थानबाट एउटा व्यापारिक मार्ग बनाउने उनीहरूले सहमति नै गरे. हेर्नुहोस् यो हिसाबका त इतिहासकालदेखिको आजको दिनसम्म यो स्थान एउटा असाध्य महत्त्वपूर्ण छ. र यो चिन र भारतको युद्धपछि चाहिँ सैनिक दृष्टिकोणबाट मिलिट्री भ्यू पोइन्टबाट यो चिनलाई पनि त्यत्तिकै महत्त्वपूर्ण छ, नेपाललाई पनि त्यत्तिकै महत्त्वपूर्ण छ, भारतलाई पनि त्यत्तिकै महत्त्वपूर्ण छ. हेर्नुहोस् यहाँनिर यदि अहिले भारतले यसलाई अकुपाई नगर्ने हो भने नलिने हो भने उसको मनमा के छ भन्दा चिनले नेपाललाई बसमा पारेर यो चाहिँ यो लिम्पियो धुरा इलाका लिन्छ र यसले हाम्रो दिल्लीसम्म सजिलैसँग ठोक्छ हान्छ भन्ने मनस्थितिले गर्दा त्यहाँको भारतको सेनाले विशेष गरेर पहल गरेर अहिले इन्डियन गभर्मेन्टको घाँडी समातेर यो अहिले लिम्पियो धुरा कालापानीमाथि भारतीय तपाईँको चाहिँ आर्मी राखेको छ र यो चाहिँ भारतको चाहिँ सेनाको इन्ट्रेस्टमा एकदम मजबुतीसम्म पकडमा लिएको छ. र अस्ति पनि यो बाटोको उद्घाटन रक्षा मन्त्रीलाई अगाडि राखेर सेनाका जर्नेलहरू तिनवटा सेनाका जर्नेलहरू मिलेर एउटा धक्कु लगाएर हेर्नुहोस् यो नेपालप्रति देखाएको धक्कु हो. यो चाहिँ हेर
हाम्रो चाहिँ यो सैनिक जर्नलहरू चिफहरू राखेर रक्षा मन्त्री उद्घाटन गरिरहेछ। कहाँ रक्षा मन्त्री उद्घाटन गर्छ बाटो भाइ? हो कि प्रधानमन्त्रीले गर्छ कि परराष्ट्र मन्त्रीले गर्छ? यो त वास्तवमा यो चाहिँ यो बाटो कुन महत्त्वको थियो भन्नुहुन्छ भन्दाखेरि मोदी र सिपिजिङ बिचमा एउटा सहमतिमा बनाएको व्यापारिक करिडोरमा यो मोदीले नै गर्नु पर्थ्यो र भन्दाखेरि एउटा बन्दुकको तपाईँको शक्ति यो चिनलाई पनि देखाइएको यो र यो नेपाललाई पनि देखाइयो र एउटा अरू यो हाम्रा जस्ता यी नेताहरूको आवाज दबाउन हेर यहाँ भने एउटा देखाइएको एउटा आवाज दबाउन देखाइएको एउटा त्रास मुक्त तरिकाले रक्षा मन्त्रीले उद्घाटन गरेको कुरा हामी सहजै बुझ्न सक्छौँ। यो अर्थमा यो पहिलादेखि एउटा डाँडो बस्ती नभएको लेख भए पनि यो महत्त्वपूर्ण ठाउँ रहेको छ। हजुर, एकजना जर्नलले त इन्टरभ्यू अन्तर्वार्तामा को क्रममै भनिसक्नु भएको छ कि हामीले नेपालको जग्गा कुनै मिचेका पनि छैनौँ, नेपालको जग्गामा बाटो खोलेका होइनौँ, त्यो हाम्रै बाटोमा खोलेका हौँ, यो नेपालले जे भन्दा पनि हामीलाई कुनै अर्थ राख्दैन, त्यो भन्दा भनेको अर्थ चाहिँ के हो? उसको तपाईँको राष्ट्रिय स्वार्थको लागि उसले बोलेको छ, उसलाई म स्याबासी भन्छु है, उसलाई साबासी भन्छु नि त म। उसको देशैको प्रधानमन्त्रीले यो काम गरिरहेछ, सेनाको चाहिँ प्रधान सेनापति बालवाला प्रधान सेनापतिले योभन्दा अगाडि नक्सा बनाउने इस्युमा हाम्रो विवाद हुँदाले के भनेको छ भन्दाखेरि हामीले कसैको पनि भूमिलाई नक्सामा हालेको छैन, हाम्रो आफ्नै भनिदिएको छ। हो, रिटायरले पनि त्यही भन्यो हाम्रो भन्दाखेरि हेर्नुहोस् त, एउटा उसको एउटा राष्ट्रिय स्वार्थको लागि मातृभूमिको लागि तपाईँको अतिक्रमण हामीले भन्दा भन्दै पनि उसले बोलेको छ राष्ट्रको भाषा। खोइ त मेरो यताका भूपू आइजिपी कहाँ गए, भूपू प्रधान सेनापतिहरू कहाँ गए, भूपू जनरल कहाँ गए? त्यस्ता भन्नेलाई तपाईँको टेलिभिजनबाट उनीहरू अङ्ग्रेजीमा बोलिरहेको छन् अहिले त्यहाँ, हाम्रा यी यिनीहरू यहाँ आएर ठोक्नु पर्दैन? त्यस्ता बोल्ने घातेहरूलाई त यहाँ चाहिँ मेरा देशका जर्नलहरूले रिटायर्ड जर्नलहरूले पाहुना बनाएर घरमा राख्छ कि यो त म चिन्छु तिनीहरूको नामहरू। त्यस्ता बोल्नेहरूले मैले तपाईँलाई भन्छु यहाँ नेपाल आयो भने घर घरमा ल्याएर राष्ट्रघाती काम गर्नेहरूलाई यो भारतीय जर्नल रिटायर्ड जर्नलहरूलाई यस्तो गरेका छन्, हेर्नुहोस् यस्तो अपमान नेपालमाथि भएको छ, रिटायर्ड जर्नलले यही कुरा बोल्छ अहिले कोही हेर्नुहोस् त यहाँनिर नागरिक समाज खोइ ओलीको प्रधानमन्त्री थाम्नुपर्छ खुसनु भने नागरिक समाज छन् नि ती कहाँ गए? सेना प्रहरी तपाईँको प्रशासनका बुबुहरू कहाँ गए? यहाँका चाहिँ विज्ञ प्राज्ञ प्रोफेसर डाक्टर लेख्ने कहाँ गए झोलेहरू? कोही बोले जस्तो हेर्नुहोस् त देश कसरी मारिँदो रहेछ, कसले मर्छ तपाईँलाई थाहा छ? पैसा तपाईँलाई दिने लुकी दुकी पैसा, तपाईँलाई दिने छात्रवृत्ति, तपाईँका छोराछोरीलाई पढाइदिएको कारणले, तपाईँको पार्टीलाई पैसा दिएको कारणले, कहाँको त्यो तराईको चाहिँ त्यो मधेसी भनेर सोकल त्यो कहाँको त्यो पार्टी कहाँको अहिले देखिन्छ भन्दाखेरि हेर्नुहोस् यी सबैलाई मारिएको छ र एउटा इन्डियन रिटायर्ड जर्नलले तपाईँलाई औँला ठडाएर बोल्नु छ नि कारण के भन्दाखेरि हामीले सबैलाई मारिसकेका छौँ उनीहरूले। कसरी मारेको छ भन्दा हाम्रो इमान जमान तपाईँलाई विभिन्न प्रलोभनमा मारिसकेको छ, तपाईँलाई प्रधानमन्त्री बनाइदिएर, तपाईँलाई भारतमा सैन्य तालिम दिएर नेपाली लिएर गएर एउटा पुष्करमा दाहाललाई प्रचण्ड बनाइदिएर बाबुराम भट्टराईलाई के धोज लाल धोज बनाइदिएर कसैलाई तपाईँको चाहिँ बादल बनाइदिए कसले त्यही इन्डियाले गराइदिए होइन? यो मैले शब्द कहाँबाट ल्याएको छु भन्दा आदरणीय नेता नारायणमान विजय क्षेत्रीबाट मैले लिएको शब्दहरू हुन्। उनले के भनेका छन् भन्दा सबै भारतले नेपाल विरुद्ध लडाइँ भन्दा भारतले नेपालको लागि हमला गर्न तयार गरिदिएको फौज हो ती सबै उसैले बनाइदिएको छ। अहिले तपाईँको 12 बजे कसैले बनाइदियो? उसले बनाइदियो। यो संविधान तपाईँको चाहिँ विभिन्न कुरा घुसायो हो उसले, संविधान तपाईँको लागु हुन अलिकति रोक्न खोजेको थियो भन्दा यो अहिले काङ्ग्रेस बनाइदिए उसैले हो, तपाईँको माओवादी बनाइदिए उसैले हो, राजदूत बनाइदियो उसैले हो, त अब दुईतिर तिनतिर चुनाव हाल्ने नेतालाई प्रधानमन्त्री बनाइदिने उसैले हो भन्दाखेरि अब यो त 12 बुँदेपछिको हामीले ब्याज तिरिरहेछ नेपालले, यो नेताले कसैले महाकाली सन्धि गरेर तपाईँको चाहिँ ब्याज तिरे भन्दा यो हिसाब किताबबाट अहिले जर्नलले त होइन तपाईँको त्यहाँको सिपाहीले पनि हामीलाई हेपिरहेको छ, त्यहाँको अहिले त त्यो त्यहाँको च्यामे पोडेले पनि नेपालीलाई त हाम्रो नेतालाई नै एकदमै ल पोखाउने छ। हेर्नुहोस् यो कुरो चाहिँ हुनेवाला त्यो भइरहेको छ, कुनै आश्चर्य कुरा होइन। यो बाटो त धेरै वर्ष अगाडिदेखि खोलेको हुनुपर्छ, हाम्रा रक्षा मन्त्री हेलिकप्टर लिएर त्यहाँ हेर्न पनि जानुभएको थियो अलिक दिन अगाडि होइन, कि यो बाटो खोलेको नदेखेकै हो त उहाँहरूले,
यो 100% झुट हो। 100% झुट अहिले नेपाल सरकारको भनाई थाहा थिएन भन्ने। प्रधानमन्त्री अहिले शिर ओढेर बसिरहेछन् है, अनि परराष्ट्र मन्त्रीको त्यो ङ्याङ्लाङ्लो कुरा हिजो अस्ति हामीलाई थाहा थिएन भने फेरि अहिले चाहिँ जानकारी थियो भन्ने, यो सबैलाई थाहा छ। मैले भने तपाईँ र म, तपाईँको टेलिभिजन र म करिब 40 दिन जति अगाडि हामीले नेपालको सिमानाबाट पिथौरागढपट्टि जाँदाखेरि करिब 30 किलोमिटर पछि त त्यो बाटो त एयरपोर्ट जत्रो बनाएर भइहाल्छ नि त, त्यहाँदेखिको पिथौरागढ हुँदै लगाएछ नि त। के भन्दा मोदी र सिपिजिङ बिचको सम्झौतापछि एउटा ठुलो व्यापारिक योजनालाई बनाएको बाटो हो यो, उनीहरूले बकाइदा भनेको छ। कामदार नेपाली छन् त्यहाँ, हाम्रा तपाईँको नेताहरू सबैलाई थाहा छ, प्रधानमन्त्रीलाई थाहा छ, सुरक्षा अङ्गलाई थाहा छ, राष्ट्रपतिजीलाई थाहा छ, यो कुरा हामी प्रमाणको साथ भन्छौँ, सबैलाई थाहा छ। अब यो लाज पचाएर मैले भने 12 बुझेदेखि तपाईँलाई, तपाईँले त्यहाँ यो भारतको एउटा प्रान्त बनाउनलाई, भारतको प्रान्त बनाउनलाई 12 बुझेमा सही गरेर आइसके भाइ। यो यो नेपालको प्रधानमन्त्री उनीहरूको लागि एउटा मुख्यमन्त्री पनि होइन, एउटा तपाईँको दरबार यो चाहिँ भन्छ नि एउटा पाले, त्यो ढोकामा बस्छ नि पाले बस्छ नि, त्यो एउटा त्यो स्वर उसले चाहिँ तपाईँको गरेको छ। अहिले यी फटाइ गर्नेहरूले यो नेपालको समाजलाई एउटा धोकाधारीका कुरा गरिरहेछ, कसैले चरमुसीले पत्ता छैन, यो सबैलाई थाहा छ। यो चाहिँ रक्षा मन्त्रीले गरेर हेलिकप्टर उडाएको कुरा सबै यो नाटक हो। यो मैले भनिसकेका छु, पार्टीको कार्यकर्तालाई भेट्न गएर सेनाको चाहिँ तपाईँको चाहिँ स्रोत र साधन दुरुपयोग गरेको उसले मात्रै होइन, म पनि ब्यारेकमा हुँदाखेरि यो विभिन्न रक्षा मन्त्रीको नाममा ब्यारेकमा आएर लाइन गर्ने अनि भात खाने अनि त्यहाँ एउटा भिजिटर बुकमा आगो सही गर्ने अनि पार्टी कार्यालयमा दिनभरि चाहिँ गएर नेता कार्य गर्यो, कार्यकर्तासँग कुरा गर्ने अनि पार्टीको निर्देशन दिने, प्रधानमन्त्रीका कुरा लडेर भन्ने अनि त्यसपछि त्यही हेलिकप्टर चढेर फर्कने, यो चाहिँ एउटा दुरुपयोग हो, यो हुँदैन। एउटा नेपाली सेनाले दिन्छ, रक्षा मन्त्रालयले ऊ त आफै मन्त्री छन् भन्दाखेरि कन्फाइन गरेर सेनाको चाहिँ तपाईँको स्रोत र साधन रक्षा मन्त्रालयको बजेटलाई दुरुपयोग गरेर त्यसरी गर्न पाइँदैन। रक्षा मन्त्री त्यहाँ जान्छन् भनेदेखि ब्यारेकभन्दा बाहिर जान दिन पाइँदैन, ब्यारेकभन्दा बाहिर गएर नेपाल कार्यकर्ता भेट्न पाइँदैन। अनि तपाईँको नेपाली सेनाले खाई नखाई यत्र चाहिँ मेरा देशका सिपाहीलाई अहिले आफ्ना तलब काटेर उपचार गर्नपर्ने, शिक्षा दिन गर्नपर्ने, अनि हाम्रा सेनाको पैसाले यिनीहरू चाहिँ पार्टी कार्यालयमा गएर भेट्ने, मिटिङ राख्नलाई, अनि हाम्रो चाहिँ यो दुरुपयोग गर्न पाइन्छ। यो चिजहरू एकदम तपाईँको भ्रष्टाचार हो, यो कसले रोक्ने यो चिजहरू हेर्नुहोस्। र अस्ति जुन चाहिँ नाटक गरेका छन् यिनले, काला पानी कि नाला पानीमा लगेर उहाँ बिओपी भने बोर्डर आउटपोस्ट जुन छ नि, नेपाली सेनाको हो कि तपाईँको चाहिँ सशस्त्र प्रहरीले लडेर राख्ने भनेर जुन एउटा नाटक यो गरियो, त्यो सफेद झुट थियो हेर्नुहोस्। र यो भएको हुनाले यो देश यिनीहरूले अलिअलि गरेर अलिअलि गरेर खाइसके। तपाईँलाई म भन्छु, आम नेपालीलाई भन्छु, किन राजाको शासन सम्झेल त्यो बाटो खोल्ने कुरा गरेन उसले, किन चाइनाले चाहिँ यो चाहिँ अहिले चाइनाको सिपिजिङ पोलिसी भएर यो बन्द सत्र गरेर चाइनाको तपाईँको चाहिँ नेता लिएर आएर अस्ति चाहिँ यो केपी ओली लगायतले त बन्द सत्र गरे होइन र त्यो सिपिजीले किन भारतसँग चाहिँ तपाईँको सहमति गर्यो? अहिले त्यो चाइनाले आएर किन ठटाउँछ चाइनिजले नेपालीलाई, किन चाइनाले हामीलाई वास्ता गरेका छैन भन्दा चाइनाको आड पाएर राजा गए, चाइनाले राजा छोन्जेल चाइनाले नेपाललाई मान्थ्यो, एउटा विश्वासको एउटा आस्थाको तपाईँको केन्द्र त्यो थियो। इन्डियाले हेर्न सकेको थिएन किनकि भारतको नुन खा थिएन दाजु संस्थाले। अब यी नुन खानेहरूलाई भारतले टेरेन। अब यो नुन खाने यस्ता फटाहरू कहिले चाहिँ चाइना फर्केका छन्, कहिले अमेरिका फर्केका छन्, कहिले अब चाइनाले विश्वास गर्न छोड्यो भन्दाखेरि यहाँका यी धुपौरे पात्र भन्दा बरु मैले इन्डियासँग मैले राम्रो सम्बन्ध राख्नु बेटर छ भन्ने कुरा उसले थाहा पाइसक्यो। भोलि आएर यहाँ अर्को खम्बकाण्ड हुने हो भनेदेखि यो अहिलेका नेताहरूले केही रोक्न सकिने अलग छैनन्। उतिखेर राजातिर रोकेको छ त, त्यो भएर चाइनाले विश्वास गरेका थियो नेपालमाथि तपाईँको सानोतिनो केही पनि उसले चाहिँ त्यस्तो घात काम। अब अहिले के भयो त यिनीहरूले न तपाईँको चाइनालाई विश्वास दिन थाले सके, पटक्कै विश्वास दिन सकेन। यतातिर भारतले के गरिदिनु, 12 बजेदेखिको यिनीहरूलाई हरेकलाई तपाईँले खुवाएको छ, गरेको छ, तपाईँको यिनीहरूलाई सबै उसले दिएको छ भन्दाखेरि उता मुख्य साहु त ऊ छ नि त नेपालको, अहिलेको यो अहिले सरकारको चाहिँ सत्ताधारीहरूको यो यो काङ्ग्रेसको यो भाइ काङ्ग्रेस भन्छ नि त हाम्रा नारायण विजय क्षेत्रीले, भाइ काङ्ग्रेस हो नि त एमाले, त भाइ काङ्ग्रेसका मालिक त उतै हो,
यो त यो मही यो त यिनीहरू त मही यो त कुतवाला हुने यिनीहरू कुतबुझाउने मात्र भारतमा लगेर हेर्नुहोस् भन्दा यी कुतवालाहरूले तपाईँको चाहिँ छोड्दै गाउने सबै चिजहरू भन्दाखेरि यो हिसाबले अहिले जुन किसिमले चाहिँ यो बा अब चाइनाले हामीलाई हेपिरहेको छ हेर्नुहोस् मैले भने यी आदर्श पुरुष मानेका सिपिजिङ पोलिसी भएर अस्ति चाहिँ यहाँ गर्नेहरूले किन त अहिले चाहिँ नेपाललाई चाहिँ तपाईँको चाहिँ चाइनाले वास्त गरेको छैन भन्नुहोस् त हो हामीले पत्रिकामा पढ्यौँ यो चाहिँ अरे हाम्रा चाहिँ राष्ट्रपतिजी मार्फत केपी ओलीको सत्ता जोगाउने काम गरेका छन् रे तर अब नेपाल जगाइदिनु पऱ्यो नेपालको भूमि जगाइदिनु पऱ्यो त्यो कुर्सी मात्र तपाईँको बल्लोटारको कुर्सी मात्र जोगाइदिएर हुँदैन यो स्थितिमा भाइ नेपालको अहिलेको यो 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 पोलिटिकल सिचुएसन र हाम्रो सार्वभौमताकै कुरामा ठुलो अहिले खतरा आइरहेको छ यो बाटो पनि बनाएछन् अनि बाटो रातारात यो लकडाउन भएकै स्थितिमा यो उद्घाटन गर्नुपर्ने अवस्था चाहिँ किन आएछ फेरि यो कुरा अपुष्ट समाचारमा भारतीयहरूकै तपाईँको समाचारमा हेर्ने हो भने यो रातारात उद्घाटन गराउनुमा नेपालमा यसमा सम्बन्ध गरिएको थियो र यो लकडाउन तोडिसेसि गऱ्यो भने एकचोटि आगो बल्थ्यो यहाँ हजुर ओलीजीका सरकारलाई त्यो आगो निभाउन गाह्रो पर्थ्यो भनेको समाप्त थियो यहाँ अहिले त त्यो विरोध गर्यो अहिले अब लकडाउन बनाउन तपाईँलाई थाहा छ अस्ति हामीलाई चाहिँ विरोध गर्न हामी हान्न पाइयो नि त थुन्न पाइयो नि हजुर हेर्नुहोस् यहाँनिर यिनीहरूले नै सपोर्ट गरिरहेको छ अहिले यहाँ लकडाउनको नाममा यो ओली सरकारले त्यो भारतको बाटो उद्घाटन गरेको कुरामा सपोर्ट गरेको हो कसैलाई विरोध गर्न दिएको छैन न आफू विरोध गर्न सक्छ के अरे डिप्लोमेटिक नोट पठाएर यस्ता नोट त हेर्नुहोस् त्यो मोदीले आची पुछेर फालिदिन्छ यिनीहरूको नोट मैले भने नि यी कुदमा कमाइ खाने यिनीहरू बाह्र बजेको चाहिँ मालिक उछौ त यिनीहरूले त यहाँ चाहिँ कमाइ खाए कुत्याहरू यिनीहरू यसका त्यो डिप्लोमेटिक नोट हेर्नुहोस् त यहाँ ओह मोदीले त्यो टोइलेट पेपर जस्तो फालिदिइरहेको छ कुनै पनि हेर्दै रहेछ मैले आफू खुसी हेर्नुहोस् त नक्सा जारी गर्यो अब जमिन खाइदियो अब त अब केही दिँदैन उसले अब हरेक तपाईँको सीमामा ढालिरहेछन् इन्डियनले नेपाली कुटिरहेछन् अनि त्यहाँबाट भन्दाखेरि यो जुन अहिले नेपालको सरकार नढलोस् यही बेलामा चाहिँ यो चाहिँ लकडाउनको बेलामा भारतलाई चाहिँ यो सहजीकरण गर्नको लागि यो वर्तमान सरकारले खेलेको भूमिका भन्नलाई कुनै अप्ठ्यारो पर्दैन भाइ देशको सीमा रक्षा गर्नु प्रत्येक सरकारको दायित्व पर्छ होइन त्यति बेला राजा र राणाले र जनता मिलेर रक्षा गरिएको देशको सिमानाहरू यसरी दिनका दिन सीमा मिच्ने होइन भइरहेको स्थिति छ र यो कुरा विद्वत वर्गमा उठाउँदाखेरि अहिले के भनिरहेको छ भने यो मिचेको होइन यो त बेचेको थियो धेरै अगाडिदेखि नै बेचेको कुरा र राजा महेन्द्रले दुई त्यहाँका सुनमा बेचेको भन्ने कुरो पो आइरहेछ डाक्टर साहब यो के हो हेर्नुहोस् यी राष्ट्रघातीहरू जसलाई राष्ट्रप्रेम भनेको के हो देशमा राष्ट्रलाई माया गर्ने को थिए भन्ने कुरा इतिहास बेचेर खानेहरू यो देशको परराष्ट्र मन्त्री भइसकेको एमालेको नेता अहिले चिनको राजदूत पनि भइसक्यो त्यसपछि कुनै प्रोफेसर भन्ने यो चाहिँ एमालेका र माओवादीका झोला बोक्नेहरू हुँदाहुँदै नेपाली काङ्ग्रेसको झोलेहरू यो कुरा गर्छन् हेर्नुहोस् मैले भन्छु यो अहिलेको सरकारका नेतृत्व गर्नेहरू प्रतिपक्षका नेताहरूले त महेन्द्रको नाम लिँदैन पाप लाग्छ यी चाहिँ देश बेच्छ यी बाह्र बुधेका यी यी बाह्र बुधे का चाहिँ यिनीहरू यो चाहिँ यो कुद कमाउनेहरू मैले भने बाह्र बुधे त भारतको चाहिँ मालिक छ यी कुत्याहरू महेन्द्रको नाम लिन पनि यिनीहरूलाई पाप लाग्नेछ त्यस्ता राष्ट्रवादी नेतालाई हेर्नुहोस् म कुरा भनिदिन्छु यहाँ सुन्नुहोस् मातृका प्रसाद कोइराला हो भारत यी मिलेर नेपाली काङ्ग्रेसले नेपालमा इन्डियन आर्मी छिरायो त्यसमा चाहिँ सबै चाहिँ काम गर्ने चाहिँ सचिवहरू राजाको सचिवदेखि लिएर राजा त्रिभुवन समेत यसमा लागेर लिएर आए यहाँ अब त्यहाँनिर नेपाली सेनाले विरोध गरेका छ इन्डियन आर्मी लिएर आएकोमा विरोध गर्नेलाई यहाँनिर के गर्यो नेपाली काङ्ग्रेसको त्यो मातृका प्रसाद टोली र इन्डियन मिलेर यी अफसरहरूलाई कसरी निकाल्ने भनिसकेपछि त्यतिखेर
दुईटा घटाइदिने कुरा भन्नु भएन. नेपाली सेनाको जो विरोध गरे त्यतिखेर दुईटा घटाइदिने, घर जान्छन् एक त बढाएर पठाइदिने, यहाँ बस्छन् दुई दिन घटाइदिने भनेपछि त्यो विरोधलाई मुख बन्द गर्न अहिले जसरी ओली सरकारले यो चाहिँ लकडाउनको नाममा सबैलाई पिटिरहेछ अहिलेको यो भारतको विरोध गर्यो भनेर हो. त्यस्तै गरेर विरोध गर्नेलाई त्यो त्यो गभर्मेन्टले नेपाली काङ्ग्रेस गभर्मेन्टले के गरिदियो? मैले तपाईँलाई भने बाह्र बस्ने भने दुई त घट्ने. अब एउटा जर्नल तपाईँको मेजरमा झर्ने भयो कुरा भन्नु, लेफ्टिनेन्ट कर्नल झर्ने भयो, एउटा मेजर लकडाउनमा झर्ने भयो, हेर्नुहोस् है त यहाँनिर. अब यहाँ फटाइ के गर्यो भन्दाखेरि घर जान्छ भनेदेखि एक त प्रमोसनलाई हेर्नुहोस् त अझ भनेपछि प्रमोसन यसरी, यो त इतिहासमा लेखिया कुरा छ, यो हामीसँग रेकर्ड छ यो चिजहरू. यसरी राष्ट्रवादी नेपाली सेनाको अफसरलाई बेइज्जत गरेर धेरैले जारी छोडे, 90% जारी छोडे त्यतिखेर गए. त्यसपछि वार भारतीय इन्डियन आर्मी लिएर आएर यो त्यतिखेरको चाहिँ यो नेहरूको प्रभावमा यो भित्र छिराउने त्यतिखेरको गभर्मेन्ट हो र उत्तरपट्टि सिमानामा यिनीहरूले 16-17 पोस्टहरू राखे. हेर्नुहोस् राखिसकिएपछि हेर्नुहोस् यो 2008 सालमा हो आएको र झन्नै 29 वर्ष जस्तो लाग्छ मलाई यो फ्याल्नलाई. हेर्नुहोस् है 8 सालमा आयो भनेको विक्रम सम्बत होइन नेपाली सम्बत आइसकेपछि 29 सालतिर मात्रै फ्याँकिला जस्तो लाग्छ मलाई. हेर्नुहोस् धेरै पछि फ्यालिएको छ मलाई एक्ज्याक्ट भनेपछि यसरी लिएर आइसकेपछि राजा महेन्द्रले र कृतिविष्ट थिए उनीहरूले यसलाई फाल्न यति कोसिस गरे. त्यसपछि फाल्ने बेलामा नेपाली काङ्ग्रेसले फेरि सपोर्ट गर्छ, फाल्नु हुँदैन भन्छ यहाँनेरि. हेर्नुहोस् है त्यसपछि गएर पछि गएर बल्ल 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 अब विभिन्न प्रेसर गरेर यसलाई फालिसकेपछि अब त्यतिखेर नेपाल के अरे यो चिन र भारतको लडाइँ भइरहेको छ. भइरहेर उसले चाहिँ के गर्यो भन्दाखेरि पहिला राखेको पोस्ट यहाँबाट गङ्गोबु जस्तोमा थियो, त्यो थिएन त्यहाँ चाहिँ, किनभने त्यो त चिसो डाँडो बस्ती छैन, पानी थिएन. अनि पछि गएर चाहिँ के पत्ता लगायो इन्डियन आर्मीले भन्दाखेरि ओहो यो त एकदम यो आर्टिलरी भन्छ यो तोपखाना हतियारको लागि असाध्य यो मिलिट्री भ्यू पोइन्टले एकदमै यो राम्रो ठाउँ रहेछ. यहाँबाट त यसले चाहिँ इन्डियाको कहाँसम्म हान्न सक्ने हो, उतापट्टि पनि त्यस्तै चाइनापट्टि पनि त्यहाँ हान्न सकिन्छ, चाइनापट्टि पनि हान्न सकिने भनेपछि तिनीहरूले त्यो गङ्गु जस्तो ठाउँबाट झन्डै 2-3 किलोमिटर माथि सरेर यिनीहरू यो लिम्पिया धुरा अहिले जुन कालो पानी छ नि यसरी सरे. भन्दाखेरि त्यसलाई निकाल्ने प्रक्रिया हुँदा हुँदै राजा महेन्द्र 1.5 वर्षपछि मरे है. ऊ महेन्द्र बाँचेको भयो यो यो फाल्थ्यो कुनै पनि हालतमा भन्दा अब अहिले यहाँ भारतको लागि राजदूत भइसक्ने राजाकै तपाईँको पिठो मिठो खाएर चाहिँ यी चाहिँ कहाँ भएर आएकाहरू राजदूत मन्त्री हुनेहरूले नि यही कुरा बोले. अब अहिले आएर यो अहिलेको सरकारका यी चाहिँ यो सिन्धुभूमि थानापतिहरू यो माओवादी फ्याक्सनका यो केन्द्रीय नेताहरूले पनि स्टार्टसमा यही लेखेर देख्छु मैले. राजाले पैसा खायो होइन, बेच्यो खायो, सुन खायो, अनि पञ्चायत व्यवस्था ल्याउनलाई यो गर्यो त्यही लेख्छु. काङ्ग्रेसको त त्यो प्रवक्तादेखि लेख्छ, अति आर्टिकल लेखेँ नि. अनि त्यसपछि आएर यिनीहरू चाहिँ यो एमालेका भनौँ त मैले भने एउटा प्रोफेसर भइसकेको परराष्ट्र मन्त्री भइसकेको अहिले राजदूत भइरहेको मान्छेले यस्तो कुरा बोल्छन् भन्दाखेरि यीहरू यी अर्काका भतुवाहरू ल प्रमाण दिउन् हामी कहाँ गएर हामी यो कुरा दिन सक्छौँ. अनि इन्डिया बोकेर लिएर आउने नेपाली काङ्ग्रेस छिराउने यहाँ अनि तपाईँको चाहिँ गर्ने अब त्यो जसले तपाईँको निकालेर पठायो नेपाली नेपालको चाहिँ भूमिबाट इन्डियन आर्मीलाई भगेर पठाएपछि अनि संयुक्त राष्ट्रसङ्घको यो सदस्यता लिनुहुन्न भने यो बिपी कोइरालाहरूले पनि बोलेका छन् यो कुरा अहिले लिनुहुन्न भयो भन्ने संयुक्त राष्ट्रको सदस्य हुँदैन भन्ने कुरा यिनीहरू गरेका छन्, काङ्ग्रेसले विरोध गरेका छ यसमा. अनि त्यस्तो अवस्थामा राजा महेन्द्रले सदस्यता लिएर सिक्किम हुनबाट बोटा बचाएर इन्डियन आर्मीलाई तपाईँको चाहिँ यहाँबाट खेदेर गर्ने राजालाई अहिले यी भातमाराहरू गुनकाडाहरू यिनीहरू जसले अहिले पनि उतिखेर भारतले सिक्किम बनाउनु अहिले पनि हामीले नेपाललाई सिक्किम बनाउँदैछन् यिनीहरू यी कुत्याहरू भन्छु मैले 12 बुद्धिएको कुत्याहरूले अहिले जे भने नि हुन्छ हुँदाहुँदै प्रोफेसरले पनि अर्काले भने अहिले भन्न थालिसके यी कुत्याहरू भन्दा यी सबै यो फटा काम हुन् यी अहिलेका यी यिनीहरू यो राष्ट्रघातीहरू जो देश बेचेका छन् राजा महेन्द्रको खुट्टामा ढोग्न पनि यिनीहरूलाई पाप लाग्नेछ. हेर्नुहोस् कसैले भन्नु पर्दैन राष्ट्रवादीलाई राष्ट्रवादी भन्नलाई लाज मान्न पर्दैन. हेर्नुहोस् त्यो भएको हुनाले यी राष्ट्रघाती यी 12 बुद्धिको कुतेहरू
यस्ता कुरा नगरुन् र देशमा चाहिँ एउटा सत्य एउटा एउटा राष्ट्रको एउटा हिरोलाई हिरो साथ्ने काम नगर्नुस् तपाईँलाई पाप लाग्नु पर्ने छ तपाईँहरूलाई मर्नु पर्ने छ एक दिन केही समय अगाडि इन्डियाले आफ्नो राजनीतिक नक्सा प्रकाशन गर्यो नेपालले अहिलेसम्म आफ्नो राजनीतिक नक्सा आफ्नो सीमाङ्कन आफ्नो देशको सीमा सीमा सात सिमाना कहाँसम्म पर्छ भनेर एउटा नक्सा पनि निकाल्न सकेको स्थिति छैन अहिलेको सरकारको सत्ता जोगाउनलाई हजुर हेर्नुहोस् प्रधानमन्त्रीले गरेका फटाइ कुराहरू योभन्दा अगाडि संसदमा कुरा उठ्यो हजुर त्यत्रो नक्सा किन निकाल्यो म चाहिँ त्यो जमिनी फिर्ता गर्छु अनि यिनका के अर्याल रे त्यो भूमि सुधार मन्त्री पद्म अर्याल तिनले तुरन्त नक्सा निकाल्दैछ बोले कि बोलिनन् बोल्नु होइन हजुर भन्दाखेरि यी फटाफटाइहरू हेर्नुहोस् यतिखेर म भारतलाई गाली गर्दिनँ हजुर उसले त ग्रेटर नेपाल ग्रेटर इन्डिया हजुर भारतवर्ष भनेर पाकिस्तान बङ्गलादेश त उसो पहिला इन्डियाकै हो हजुर म्यानमारलाई पनि यहीँ हाल्न पर्ने भुटानलाई पनि हाल्न पर्ने नेपाललाई हाल्न पर्ने सिक्किम समेत हालिसकेपछि मात्र उनीहरूको ग्रेटर इन्डिया हुन्छ भनेर उनीहरूको त अहिलेको होइन यो नेहरू डक्ट्रिनमै छ यो उसले त पटक पटक यो हाम्रो उत्तरको सिमाना त उसले त यो हाम्रो हिमाललाई भने के हो नि त पहिलादेखि उसले त नेपाललाई पायो भने आज नै खान्छ भोलि नै खान्छ पर्सि नै खान्छ उसको नक्साभित्र हालिसक्यो उसको दिमागभित्र पहिला हालिसक्यो उसले कति गर्न खोज्यो संविधान सङ्घको चाहिँ सदस्य त हुन दिएन तपाईँको राजा त्रिभुवनलाई फकाएर दुनिया गर्न खोज्यो सेना लिएर आयो सेना त डिप्लोय गरिसक्यो हो नि त सबै गरिसक्यो हो नि होइन र कति गरेन राजालाई कति तपाईँको चाहिँ भुटान बनाइदिए तँलाई हामी सत्ता टिकाउँछौँ दुनियाँ भने होइन र यसमा इन्डियालाई गाली गर्नुपर्ने कुरै छैन ऊ प्रष्ट छ हो यहाँनेरि त्यो हुँदैन यो हाम्रो देश भन्ने कुरा राणाले नै बचायो त्यो भन्दा राजाले बचाए राजाले बनायो देश भन्दा राजाले सत्ता फालेर टिकायो कुरा कुरा भन्नुहुन्छ त्यतिखेरसम्म यिनीहरूले आँट गरेनन् भन्दाखेरि अब अहिले जुन तपाईँको चाहिँ स्थितिमा भारतले नक्सा बनायो नक्सा बनाएपछि यसले चाहिँ एउटा नोट पठाएर डिप्लोमेटिक नोट कुटनीतिक नोट मैले भने ओलीजीले के अरे मोदीजीले आँची पुसेर फालिदिनु भयो र त्यसमा यो देशको सरकारले केही पनि गर्न सके पनि त विवादित क्षेत्रको नक्सा त उसले आफ निकाल्न सक्थ्यो नि त हेर्नुहोस् उदाहरणको लागि अहिले चीन र भारतको नक्सा फरक छ चीनले यो धेरै भारतमा रहेको यो हिमाचल प्रदेश सदेश यो चाहिँ अक्साइ चिनदेखि सबै उसले आफ्नो नक्सामा अहिले पनि देखाइरहेको छ यतातिर भारतले के गरिरहेको छ फेरि भन्दाखेरि त्यो सबै अहिले जसले बनाइरहेको छ नि उसले आफ्नो बनाइरहेको छ भन्दाखेरि उनीहरूले उनीहरूको मुद्दा छ भन्दा कमसेकम अन्तर्राष्ट्रिय जगतमा के बुझ्छ भन्दाखेरि यो डिस्प्युटेड एरिया रहेछ यो अहिलेसम्म दुई देशले नमानेको भूमि मतलब सीमा नमानेको भूमि रहेछ अन्तर्राष्ट्रिय क्षेत्रले त बुझ्छ नि त यति त गर्न सक्थ्यो नि त अहिले ठिक छ ऊ ठुलो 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 मालिकले तपाईँको मसल देखाएर देशको भूमि लग्यो भन्दा नेपालले आफ्नो नक्सा छापेर प्रचार गर्न सक्दैन थियो त्यही कुरा गर्दा तपाईँको डिस्प्युटेड भूमि भने उसले भन्न सक्दैन थियो भन्दा ओलीजीको अहिले अहिलेको प्रधानमन्त्रीको सत्ता टिकाउनको लागि जुन एउटा यो एउटा लाक्षी काम भयो एउटा नक्सा निकाल्न सकेन यो देशले एउटा दुर्भाग्य कुरा हो यो त तपाईँको बसको कुरा थियो यो तपाईँको हातको कुरा थियो अहिले नक्सा पनि छापेर लुकाएर राखिरहेको छ अरे भनेर देशलाई फटाइ फटाइ कुरा गरेर राखिरहेको छ भाइ यति लाक्षी भएर त यो इतिहासमा नेपाल कहिले पनि बसेन ब्रिटिस कालमा बसेन राजाहरू कहिले बसेनन् हेर्नुहोस् हामी त अहिले कुत्या भन्यौँ हामी बाह्र बुधेको साहुले यो देशलाई एउटा भारतको प्रान्त बनाइसकेको छ त्यसपछि यो प्रान्त भारतको जस्तो ठानेर अब चाइना पनि भारतलाई खुसी पार्दैछ भन्दा हामी यो कुत्याहरूको पनि कुत्या भएर चुत्या भएको छौँ हामी कुत्याहरूको चुत्या भएर हामी बसिरहेको छौँ र एउटा देशले नक्सा बनाउन सकेन र सबैभन्दा ठुलो घाती काम नेपालको संविधान बनाउँदाखेरि देशको चार किल्ला किन लेखेन यिनीहरूले हो यहाँनेरि छ तपाईँले सोधेको प्रश्नको उत्तर जुन देशले संविधान बनाउँदाखेरि नक्सा राखेर चार किल्ला किटान गर्दैन भने भोलि चाइना जति छिरेनी भयो इन्डिया जति छिरेनी भयो जति लगेनी भयो तपाईँको संविधानमा देशको नक्सा छैन भाइ तपाईँको आन्सर त्यहाँनेरि छ यी बाह्र बुधेकाहरूले यी बाह्र बुधेको मालिकको कुद कमाउनेहरूले
यो कुद बुझाइरहेछन्, यो जति अहिले कुद कसरी गइरहेछ भन्दाखेरि नेपालको जमिन कुद बुझाइरहेछन्, यसको उत्तर यही नै हो। बाटो पनि बनाइसकेको स्थिति छ होइन, जमिन पनि मिचेको स्थिति छ, अब हाम्रो हाम्रो नेपालको तर्फबाट के गर्न सकिन्छ त्यसको लागि? अब गर्न सकिने दुई चारवटा, एउटा सफ्ट, एउटा वारफेयर, एउटा नरम वारफेयर। सबैभन्दा ठुलो कुरो हाम्रा राज, अब यो गर्न सक्दैन ओलीको सरकारले, सबै विदेशमा रहेको राजदूत छन् नि हाम्रा, यिनीहरूको प्रायोजनमा संसारभरि विरोध गर्नु पर्यो। संयुक्त राष्ट्रसङ्घमा तपाईँको एउटा विरोध पत्र हाल्नु पर्यो त्यहाँ। अहिले अब आफू खुसी त अमेरिकाको नेपालीहरूले उनीहरूले विरोध गरिरहेछन् त्यहाँ, यो गर्नु पर्यो। मास मिडियाका तपाईँका हाम्रा ठुला घरे साना घरेहरूले विरोध गर्नु पर्यो, र यो टेलिभिजनमा नेपालीबाट मात्र बोलेर काम छैन, अनलाइन टेलिभिजन, ठुला घरे टेलिभिजनहरूमा अङ्ग्रेजीबाट बोल्न जान्ने नडराउने विज्ञहरूले नेपाल सरकारको अनुरोधमा यो कार्यक्रम चलाइदिनु पर्यो। नेपालमाथि भारतको दावेगिरी भयो, नेपाल अङ्ग्रेज युद्धपछि सुगोली सन्धिपछिको हाम्रो जमिन हो, यो फर्काइदेऊ संसार भनेर अङ्ग्रेजीबाट बोलिदिनु पर्यो। र उनले त अङ्ग्रेजीबाट प्रसारण गर्छ भारतले, हेर्नुहोस् हाम्रो यो भन्छ, उसले ठोकेर भन्छ, खोइ त हाम्रा यहाँका विज्ञ प्राज्ञहरू अङ्ग्रेजीबाट आर्टिकल लेख्न डराउँछन्, अङ्ग्रेजीबाट बोल्न डराउँछन्, किनभने भिसा पाइँदैन यिनीहरूलाई आउने एनजिओको, चाहिँ त्यो तपाईँको डोनेसन ग्रान्ट आउँदैन भन्दा। नम्बर दुई कुरा मैले भनिसकेँ, अङ्ग्रेजीबाट टेलिभिजन कार्यक्रम चलाउनुहोस्। नेपाल टेलिभिजनले पनि यो काम गर्नु पर्यो, नेपाल टेलिभिजन, कान्तिपुर, एपी, सगरमाथा, तपाईँको यो एभ न्युज, अरू छ नि जति मैले अहिले कण्ठभन्न हाले, सबैले अङ्ग्रेजीबाट नेपाल सरकारले अनुरोध गर्नु पर्यो, कमसेकम दिनमा दुई घन्टा आदि टक सो राखिदिऊ, यो मजाले प्रसारण गर्नु पर्यो। अर्को कुरा मैले पटक पटक भने, नेपाली सेनाका रिटायर्ड जर्नलहरू जो भारतीय सेनाका महारथी हुनुहुन्छ, अनररी जेनरल, उहाँहरूलाई खटाउनु पर्यो, त्यहाँको सेनाको जर्नलहरूलाई पहिला विश्वास लिनु पर्यो। मैले भने भारतको मनमा के छ भन्दा, इन्डियाले त्यो जमिन लिएन भने त्यो कालापानी लिम्पुया धुरा इलाका चाइनाले फुत्काउँछ, सिधै हाम्रो दिल्लीमा ठोकिहाल्छ भने उसको मनमा त्यो छ, हेर्नुहोस् त्यो भएर हतार हतार उसले अकुपाई गरिरहेछ। उतिखेर त्यही राजा महेन्द्रको पालामा भनेको छ नि, राजा महेन्द्र पालामा त तपाईँको त्यो पर थियो, त्यो अन्त्य ठाउँ थियो, पोस्ट थियो, त्यो थाहा नै छैन कसैलाई, किनभने त्यो त अब मानव नबस्ने ठाउँ हो त्यो। अहिले त त्यहाँ नेपालका मान्छे त्यहाँ पुग्दैन, अघि हेलिकप्टर लिएर जाँदा त उहाँ के भएर फर्काइँदो रक्षा मन्त्रीले भन्दा, नेपाल आर्मीका रिटायर महारथीहरू तपाईँहरू जानुहोस्, उहाँ भन्नुहोस् यो चिजहरू के भन्नुपर्छ उहाँहरूले। तपाईँको काश्मीरमा पाकिस्तानको एउटा फ्रन्ट खुलिरहेछ, एउटा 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 तपाईँको दुश्मनी बढिरहेछ भन्दा, नेपालीलाई किन दुश्मन बढाउनुहुन्छ, किन अर्को फ्रन्ट खोल्नुहुन्छ तपाईँहरू? यो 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 कुतियाहरू बाह्र बजेको चाहिँ तपाईँका कुतियाहरू तिमीहरूका तपाईँका नोकर भयो भनेर सबै नेपाली त छैनन् नि, केटा हाम्रा खुकुरीमा अहिले तपाईँको चाहिँ के गए त मरे त हाम्रो खुकुरी मरे के भोलि यो देशमा यस्तै यही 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 तपाईँका कुतियाहरू मात्रै बाँचिरहेछन् सधैँभरि हो, यसको तपाईँको रिजल्ट भारतलाई प्रतिउत्पादक हुनेछ। त्यत्रो महासागर जत्रो देश हुने देशलाई यत्रो यत्रो हाम्रो सुस्ता कालापानी यो खतरा खुत्रो खार हामी माथि गर्ने हो, यस्तो हुनेछ भनेर उनीहरूले बताइदिनु पर्यो। त्यसपछि गएर हाम्रो सेनालाई तपाईँको दिनु पर्यो नेतृत्व, ट्र्याक टु डिप्लोमेसी है, भित्रभित्रबाट जसरी नाकाबन्दी हुनेमा ओलीको पालामा तत्कालीन प्रधान सेनापति गएकै हुन् त राजेन्द्र छेत्रीज्यू, होइन अलिकति खुकुलो भयो नि त भन्दा, किन मैले भन्दैछु भन्दाखेरि, लिम्पिया धुरा यो सुस्ता के अरे यो कालापानी इलाका सैनिक भारतीय सेनाले अकुपाई गरेर सेनाकै जोड बलमा रणनीति ढालु भएको हुनाले अहिले मोदीले दिन्छु भनेर यहाँ हुँदैन, राष्ट्रपतिले दिन्छु भने त्यहाँको प्रधान सेनापतिले ओके भनिदिने हो भनेदेखि मात्रै यो सम्भव छ, होइन भने कि त हमला गर्न सक्नु पऱ्यो हामीले, हाम्रो क्षमता त्यो छैन भन्दा, यो एमालेका चाहिँ यो झोलेहरूले गरेर त्यहाँ चाहिँ मार्च पास्ट देखाउँछन् नि बेला बेलामा कालापानीमा कहाँ गएर भोट माग्ने बेलामा, अनि त्यसपछि यो काङ्ग्रेसका चाहिँ झोलेहरू जान्छन् नि त्यहाँ त्यहाँ गएर त्यो झोलेहरू भन्छु म,
त्यो भएर नेपाललाई हेर नि यहाँ महाकाली सन्धिमा किन तपाईँको चाहिँ महाकालीको चाहिँ त्यो उद्गम स्थल पत्तनलाई किन किन सही गरे शेरबहादुर डुवालले ओलीले किन सही गरे माकुनीले किन सही गरे यो चाहिँ ईश्वर पटेलले किन सही गरे अनि भारतले गाली गर्ने मैले भने यी त कुत खाने कुतियाहरू हुन् यिनीहरू अनि अहिले आएर चाहिँ तपाईँ नाटक देखाएर संसदमा नाटक देखाएर मैले भने ल त्यो अहिले किन मिच्यो भन्ने कुरामा शेरबार देउबा यो प्रधानमन्त्री ओली लगायत माकुनेलाई घेरेर राख्नुहोस् त यहाँ पाटा फर्कनुहोस् त सिंहपान लगाएर सोध्नुहोस् त किन महाकाली सन्धि भयो त्यहाँ त्यहाँ त यो हिम्पिय धुरा के अरे उसको यो महाकालीको उद्गम स्थल हामीले निर्कुल गरेर मात्रै सन्धि गरौँ भने थोरै थियो नि त त्यहाँ मान्छे अब भारतले के गर्छ ठ्याक्क हेर्छ यहाँनिर उसलाई ग्रेटर नेपालको पिर थियो भोलि मुद्दा हालन् अन्त लगेर सधैँभरि भारत बलियो हुन्छ भने छैन भन्दाखेरि हाम्रो त उहाँ चाहिँ काङ्गडासम्मको सतलज नदीसम्मको त हाम्रो चाहिँ सिमाना थियो पहिला भन्दा कानुनी रूपमा इन्डिया तल थियो अब उसले के गरिदियो भन्दा महाकाली सन्धि गराइदिएर पश्चिमी सिमा नदी गराइदियो भन्छ है त कोशीलाई सम्झौता गराइदियो कोशी सम्झौता गण्डक सम्झौता भनिदियो त्यो सन्धि होइन नि त महाकालीमा लगेर हाम्रा दुईवटा यी पात्रहरू एउटा शेरे देउपा अर्को अहिले ओली यी दुईवटाको पहलतामा पश्चिम सीमा नदी भएर हामी कानुनी रूपमा हामी गइसक्यौँ पाता फर्किसकेका छौँ अहिले ग्रेटर नेपालको अभियन्ता भएर हिँड्दैछन् द्याट इज युजलेस हो आवाज उठाउनुहोस् तर टु थर्ड नेपालको सांसदले सही गरिदिएर देउबा प्रधानमन्त्रीको पालामा पश्चिम सीमा नदी भएर महाकाली सीमा नदी भएर ठोकिसक्यो त हामीले अनि त भन्दाखेरि यसरी हेर्नुहोस् अब हामी चुकिसकेका छौँ झुकिसकेका छौँ अब यसले गर्दाखेरि हेर्नुहोस् भारत जहिले पनि माथि छ उसलाई हामीले गाली गर्नुपर्ने एउटा अब स्थिति भन्दा पनि अब के भन्ने अब गाली अब गाली त गर्नै पर्यो हेर्नुहोस् मिचा भएर सरकारले भन्न सक्दैन तर के भन्दा यसमा मेन कारण चाहिँ महाकाली सन्धि यो नै यसको जट कारण यही हो र जुन यसको यसले गर्दाखेरि यसका कल्पित दोषीहरू भनेका चाहिँ अहिले सरकारमै छन् प्रधानमन्त्री रक्षा मन्त्री के मन्त्री भएको छन् भने अर्को प्रतिपक्षी दलको नेता छन् यिनीहरूलाई हेर्नुहोस् जनताको अदालतमा टुँडी खेला उभ्याउनुहोस् क्वेसन हेर्नुहोस् न सोध्नुहोस् अनि त्यसपछि मात्रै अनि त्यो चाहिँ भारतले अकुपाई गरेको जग्गाको कुरा गरौँ इन्डिया र नेपालको सीमा विवादमा मिलाउनको लागि चिनियाको पनि त भूमिका होला यसमा चाहिँ चिनियाको कस्तो भूमिका रहन्छ चिनिया यो बनिया हो हजुर बनिया भनेको पेसा हो हजुर पैसा मात्रै धन मात्रै उसको परपूर्वकालदेखि मैले पछि के भने भन्दाखेरि उसलाई यो टिबेटियन शरणार्थी यहाँ भएर मात्रै उसले हामीलाई हेरेको नत्र यहाँ चाहिँ टिबेटियन शरणार्थी नहुने भने उसले हाम्रो मतलबै गर्दैन पछि आएर के भइदियो भन्दाखेरि शेरबहादुर देउबा कहिले अमेरिका फर्किने कहिले चाइना फर्किने कहिले चाहिँ भारत फर्किने प्रधानमन्त्री भयो भने उसले घरि अमेरिकाको एमसिसी बनाएको छ कहिले इन्डियाको चाहिँ तपाईँको डम्बरू बजार छ कहिले चाइनाको ढोलक बजार छ त्यो पनि विश्वास छैन अब यहाँ प्रचण्डजीको त तपाईँले देखिहाल्नु भएको छ बिहान दिउँसो बेलुकाको त्यो रङ फेराइ अब उसलाई के भयो यहाँनिर हो नेपाल एउटा उसको नि बफर जोन हो यहाँबाट चाहिँ उसको टिबेटमा बर्बादी हुनसक्छ तर यहाँका टाउकालाई विश्वास उसले गर्न सकेन हेर्नुहोस् त्योभन्दा बरु यो भूमिमा बदमासी भनेको त इन्डियाबाट धेरै हो होइन इन्डियामा छ दलाई लामा इन्डियामा छ धेरै उहरू अब त्यहाँ त अमेरिकाको पनि अहिले चाहिँ इन्ट्रेस्ट छ भन्दाखेरि बरु हामीले भारतसँगै हामीले हात किन नपसार्ने सिधै एउटा व्यापार बढ्छ ठुलो कुरा भारतलाई विश्वास गरियो भने त दलाई लामाको तपाईँको मुभमेन्ट त रोकिन्छ होइन अमेरिकाले पनि कन्टेन्ट गर्न सक्छ नेपालबाट चाहिँ अमेरिकाले नि तपाईँको धेरै खेलोफड गर्न सक्दैन भन्दाखेरि यसरी अहिले यो देशमा राजा गइसकेको स्थितिमा विश्वासिलो तपाईँको संस्था नहुँदा संस्था भनेको राजनैतिक दल सरकार नेताहरू नहुँदाखेरि उसले अहिले हात बढायो भारततिर हेर्नु सिधै भन्दा उसले मौन सम्बन्ध सहमति र अर्को सम्झौतै गरेर त्यो त एउटा बाबरी तपाईँको बाटै उसले चाहिँ सहमति गरिसक्यो भन्दा यो स्थितिमा हामीले चिनको एउटा यो दोहोरो नीतिलाई हामीले क्वेसन गर्नै पर्छ अहिले चाहिँ भन्ने हो भनेदेखि हाम्रा यो सिपिजिङ नीति र बादका शिष्यहरूले सिपिजिङलाई भन्नु पर्यो यो मिला तैले यो चिन र भारत नेपालको त्रिदेशीय एउटा बिन्दु हो यो
हाम्रो सहमति बिना तैँले किन भारतलाई चाहिँ उ गर्दिस सहमति गरिस अनि यिनीहरूले भन्न सक्छन् चिनलाई अहिले किनकि अहिले पार्टी फुट्ने पार्टी जोडिदिएछ उसले पनि भन्दाखेरि यसरी व्यक्तिले पाउने पद राजदूत प्रधानमन्त्री राजनीति पार्टीको स्वार्थ यसले गर्दाखेरि मेरो नेपाल मेरो नेपालको जमिन नेपालको जमिन बचाइदियो भन्न सक्ने आँट कसैको पनि रहेन र चिनले एउटा मैले भन्छु नेपालप्रति गरेको एउटा अन्याय र धोकाधारिता हो हेर्नुहोस् किन अन्याय हो यिनीहरूमाथि खम्पाले हमला गरेर त्यत्रो चाहिँ तपाईँको मारपिट गर्दाखेरि नेपालले चाहिँ लड्दै र तपाईँको बचाइदियो के हो नि यो नेपाल अङ्ग्रेज युद्ध हुन अगाडि चिन र चाहिँ यो टिबेट बढाइदिएको बचाइदिएको नेपालले हो यो भूमिबाट चाहिँ ब्रिटिस चाहिँ तपाईँको टिबेट जान जान्थ्यो चाइना जान जान्थ्यो बचाइदिएको हो यो अमेरिकनले मानेको कुरा हो अमेरिकनको तपाईँको अलिस्करले लेखेको कुरा हो यो भन्दाखेरि जुन हिसाब किताबबाट अहिले चिनले एउटा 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 भनौँ न यो दोहोरो जुन एउटा अहिले रोल खेलिरहेछ यो व्यक्ति व्यक्तिलाई खुसी पार्नेमा देशलाई खुसी पार्ने रोल खेलेको छैन योभन्दा चिनले पनि हामीमाथि अन्याय गरेको छ अब भारतले त मैले भनिसकेँ ऊ ग्रेटर इन्डियाको अभियानमा हिँडेको जब ऊ स्वतन्त्र भयो यो 1947 इस्वी सम्बन्धमा भएको दिनपछिको उसको ग्रान्ड स्ट्राटेजीमै यो यो सबै नेपाल समेत उसले खानुपर्छ भन्ने छ यो विषयमा पिएचडी गर्ने अहिले कुनै यहाँ चाहिँ सुरक्षा सम्बन्धी मन्त्रीको सल्लाहकार अहिले नेपालमा पिएचडी गरेर बसिरहेको छ तपाईँलाई नेपाली आम नेपालीलाई भन्छु नेपाल लगायतका साना मुलुक भारतमा गाभिनुपर्छ भारतको चाहिँ तपाईँको राष्ट्रिय सुरक्षाको स्टेबिलिटीको लागि भएर पिएचडी गर्ने एउटा पात्र कुनै मन्त्रीको अहिले सल्लाहकार भएर बसिरहेको छ हेर्नुहोस् त्यो मान्छे त्यतिखेर भारतकै सेनामा थियो नेपाल आयो राजा वीरेन्द्रलाई चाहिँ बिन्ती पत्र गरेर नेपाल छिर्यो यहाँ कुनै संस्थामा मास्टर खायो त्यस्तो पात्रहरू त यहाँ छन् भन्दाखेरि त्यस्तो पिएचडी गर्ने त नेपालको सुरक्षा तपाईँको चलाउने कुनै मन्त्रीको सल्लाहकार छैन भने छोडिदिनुहोस् न अब प्रधानमन्त्री सल्लाहकार के छन् यहाँ हेर्नुहोस् भन्दाखेरि यो स्थितिमा यो हिसाब किताबमा भाइ अब हामीले चाइनालाई पनि साथमा लिन सकेनौँ इन्डिया नै सकेनौँ अमेरिका नै सकेनौँ भन्दा न हामी म तपाईँको बाछाको मुखमा म ढुङ्ग्रामा भन्छ नि भन्दा अहिले स्थितिमा अहिले यो चाहिँ यो यो तपाईँको कुतियाहरूको बाह्रबुदीको मालिक भारत भयो त्यो बाह्रबुदीको कुतियाहरूको चाहिँ राजमा हामी चाहिँ चुतियाबाट बसिरहेको छौँ यति नै कुरा यो समस्यालाई समाधान गर्नको लागि नेपाल आर्मीले चाहिँ कस्तो भूमिका खेल्न सक्छ होला मैले भने पहिला देशका नेतालाई राइट ट्र्याकमा ल्याउनुपर्छ हजुर थुनेर होइन चुटेर होइन पिटेर होइन किन भन्दा सेना भनेको राज्यको सरकारको होइन मैले भनिसकेँ संवैधानिक अङ्गको जस्तो यो सेना हो संवैधानिक अङ्ग नमाने पनि यो राज्यको हुन्छ त्यो भएर यसको प्रमुख राष्ट्रपति हुन्छ अथवा राजा हुन्थ्यो भन्दाखेरि यो देश टुक्राएर चुबलाइने नेताहरू देश टुक्राउँछु भन्नेहरूलाई साइडमा ल्याउनको लागि सामूहिक रूपमा लिएर आएर एउटा चाहिँ मिटिङ गराउने हो अथवा एउटा चाहिँ तपाईँको सभ्य तरिकाले घर घरमा गएर तपाईँले यो गर्नुहोस् यो बोल्नुहोस् यो गर्नुहोस् भने यिनीहरूको चाहिँ नथि लगाउनै पर्छ नम्बर वान अब अहिले यसरी देश तपाईँको टुक्रिँदै जाँदाखेरि थाहा छैन भनेर हामीले चाहिँ कुटनैतिक एउटा चाहिँ नोट के अरे त्यो पत्र पठाएछौँ भनेर हामीले पठाउँदै गर्ने नि ओलीजीले के अरे मोदीजीले चाहिँ आज पुस्तै फाल्दै गर्ने थाहा छैन भन्ने कोही देखाएको छैन इपिजीको चाहिँ तपाईँको त्यो प्रतिवेदन बुझ्दै नबुझ्ने त्यो पनि अब मोदीजीले आज पुसिदिनु सक्नु जस्तो लाग्छ मलाई भन्दाखेरि यो स्थितिमा नेपाली सेनाको भूमिका हेर्नुहोस् कति छ कति छ पाकिस्तान किन बोल्ने भयो सेनाले गर्दा अहिले इन्डिया किन तपाईँको त्यो यो हाम्रो नेपाली भूमि चाहिँ खान सक्यो सेनाले गर्दा ट्रम्प किन बलियो छ सेनाले गर्दा ब्रिटिस किन बलियो छ सेनाले चाहिँ हरेक देशमा सेना भनेको के हो एउटा स्थायी सरकार हो देशको पहरेदार हो आम नेपाली हुन्छ तर यो त्यो माथि पनि नेपाली सेना भनेको संसारको दुई चारवटा पुरानो सेनामध्येको सेना हो यो हेर्नुहोस् यो सेनाका पुर्खाले गोर्खाको तपाईँको लिलीको तपाईँ पुग्नु भयो नि त त्यहाँ जन्मेको सेना गोर्खा खडा गर्यो गोर्खाबाट टिस्टा पुग्यो टिस्टाबाट काङ्गडा पुगेर यत्रा अङ्ग्रेज साम्राज्य चाइनासँग लड्यो तपाईँको मुस्लिम सेनासँग लड्यो सिक्किमे सेनासँग लड्यो यत्रो लडेर देश बगत जोगाउने
यत्रो यो सन्ततिहरू अहिले आएर यी बाह्रबुदेको तपाईँका चाहिँ कुत्याका चाहिँ तपाईँका सेना भएर अहिले केही पनि गर्न नसकेर खुरखुर अब चाहिँ उताको रक्षा मन्त्री उहाँ चाहिँ यहाँ जुङ्गा मुसारेर सबै चिप्ला वरिपरि राखेर नेपाली भूमिमा मिचेर देखाउँछ। अब हाम्रो रक्षा मन्त्रीदेखि सबै हामी टुलु टुलु हामी चाहिँ पेन्सनधारी हामी जर्नल पनि हामी चाहिँ चुतिया भएर हेर्नु परिरहेको छ। अब बाल भएर के गरेर हेरेका छन् मलाई थाहा छैन। यो चाहिँ हेर्नुहोस् आम नेपालीको एउटा आस्था नेपाली सेनामाथि छ। यो देश बचाउने बढाउने सेनाकै काम थियो, अहिले पनि सेनाकै हातमा छ। पर्यो भने यो देशलाई सेनाले टेक ओभर गरेर एउटा राष्ट्रिय सरकार गठन गरेर यो देश चलाउनु पर्छ। यसरी यो बाह्र बुढेको कुतेहरूले चलाएको देशमा यसरी देश वर्षे पछि टुक्रो हेर्नुहोस् त टुक्रिएर गाछ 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 कति छ नि त अब भन्दाखेरि यो मेरो अनुरोध छ मैले आम नेपालीको तर्फबाट भूपूहरूको तर्फबाट मेरो नेपाली सेनालाई मैले अनुरोध गरेको छु। यो म यति नै भन्न चाहन्छु। हस् समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद। ल तपाईँलाई पनि र आम मेरो दर्शकलाई फेरि पनि नमस्कार छ। यदि तपाईँले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनुहोला र साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनुहोला।